जम्मै बोदा भोटिन्छु तर हाम्रो परिवारलाई चाहिँ पाल्न सक्ने परो सबै परिवार मेरो परिवारलाई भन्छ यो संसार परिवारलाई पाल्न सक्छ एकछिन हल्ला गर्ने सामान्य कुरा हो बहुसंख्यक नागरिकको सपोर्ट नै पाएका छौँ हामीले भवन बेच्दैछन् हामीलाई बेच्दैछन् हामी दिन्छौँ सम्पत्ति जम्मै दिन्छौँ तर त्यो पनि हाम्रो बच्चा पाल परा पुस्तक पुस्तक छ पाल्न सकुन् हाम्रा छन् चौबिसमा पनि छ दसमा पनि छ सबै छ अहिले पनि छ हेरि एउटै किताब मेरो बाउको नामको दोस्रो पनि किताब छ त्यो जम्मै म दा म किन्छु
तर हाम्रो परिवारलाई चाहिँ पाल्न सक्ने पर्यो सबै परिवार मेरो परिवारलाई चाहिँ यो संसार परिवारलाई पाल्न सक्छ तपाईँको कुरा चाहिँ अब नेताहरूले काम गर्न सकेनन् अब बालेन नेताहरूलाई सबैले तपाईँहरूले हेर्नुहोस् तपाईँहरू सबै सरकार चलाउन आउनु पर्यो भन्नु होइन होइन सरकार होइन तपाईँहरू यति पत्रकार हुनुहुन्छ भनेदेखि यो अहिले मन्त्रीहरू छन् नि यी मन्त्रीहरूले टाकालाई राइनम तिनो लगाएर अनि मन्त्री यो पुलिसहरू आर्मीहरू सचिवहरू कर्मचारीहरू बसेर चुनाव लडाएर यति हामी सबैले भोट राम्रो किसिमले दिन पायौँ भने यी टाकालाई सुरक्षा गार्ड दिनु भएन सुरक्षा गार्ड दिनु भएन तपाईँ के भन्नुहुन्छ हजुर नेताले काम गर्न सकेनन् अब बालेन जस्ता मान्छेलाई चाहिँ नेपालको प्रधानमन्त्री बनाउनु पर्यो भनेर भनिरहेछन् तपाईँ के भन्नु बालेन प्रधानमन्त्री बन्न रहरले उनी आएको होइन काम गर्ने मान्छेलाई प्रधानमन्त्री गर्दैनन् उनले तर के भने समर्थन दिन्छन् प्रधानमन्त्री गर्ने तिमीहरू जब युवक छिटाहरू भन्नुपर्छ हेरि यी चाकाहरू दसौँ पल्ट पाँचौँ पल्ट सबै कुरो गर्छ खोइ मन्त्री भाइ युवा नै हो भर्खर 28-30 वर्षको हो उहाँले गर्नुहुन्छ तर किनभने तपाईँहरू छिटाएर आउनु पर्यो छिटा छिटी आउनु पर्यो हो किनभने हाम्रो छोरीबेटी बेचेर जुन बलात्कार भएको छ खोइ कारण यी चाकाहरू खोइ अदालत छ अब यी नेताहरू अदालत छ तपाईँहरूले न्याय पाउनुहुन्छ त्यहाँ सुन्नु न्याय पाउनुहुन्छ यहाँको कागज बनाउनु त्यहाँ यहाँ हेर्नुहोस् यस्ता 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 नियमहरू तपाईँहरूले यिनीहरू खै त्यहाँ यो के गर्दैछन् यहाँ यो के गर्दैछन् यो हेर्नुहोस् यो के गर्दैछन् हामीलाई जनताहरूलाई खाने के यी जनताहरूलाई खानलाई गरे यो भक्तपुर टाउनारायण नगरपालिकाको मेयरले गरेका है सोम मिश्रले के गर्नु थाहा छ सो भक्तपुरको सोम मिश्रले केटाले नसकेर मुर्दा बोकेर जसरी केटीहरूले मुर्दा बोकेर हामीलाई चाहिँ तालचाल आएर मलाई चाहिँ के भने लड पाएर फालेर मेरो गऱ्यो हेर यो यो हेर यो के भने हेर यो यसको सुरक्षा मैले यस्तो भयो भनेर म माग्न जाँदाखेरि उसले चाहिँ के भने दिएन नि लेख्नुलाई चिठी च्यात्यो भने चारजना छन् त्यो नगरपालिका धेरै अनेकता गरेर ठगेर भ्रष्टाचार गर्ने चारजना अझ छन् तर तिनीहरूलाई सरुवा छ र कसरी गर्न सक्दैन हामी जस्तोलाई पाएँ मार्छु भनेर धम्की त्यहाँ पनि छन् हेर्नुहोस् त्यहाँ पनि छन् रातभरि अब त्यो दुनियाँसरी गर्छन् यस्ता व्यक्ति छन् हेर्नुहोस् तर वास्तवमा यो चाहिँ तपाईँहरूले चाहिँ यो मन्त्रीहरूलाई राजीनामा गराउनलाई चाहिँ सबैजनाले साथ दिएर यो बालीलाई अघि ल्याएर जानुहुन्छ कि होइन तपाईँहरू नै जानुहुन्छ कि के गर्नुहुन्छ यो नगरिकन यिनीहरूको